आज चाहिँ सुर्खेतको ऐतिहासिक पुरानो देउती बजेको मन्दिर अगाडि आएर हामी एउटा नयाँ प्लेटफर्म खोजिरहेका छौँ र यो माथिल्लो बाटो अहिले हामी जस्ट पुलमा अड्डिरहेका छौँ र ब्याक साइडमा हामीले देख्न सक्छौँ पछाडिपट्टि हाम्रो देउती बजेको प्रस्थान गर्ने गेट मन्दिरभित्र अर्थात् चाहिँ मन्दिरतर्फ प्रस्थान गर्ने गेट यही हो र अब हामी जाँदैछौँ अगाडि जान्छौँ र वरपर हामीले के देख्न सक्छौँ त्यो कुराहरू पनि देखाउँदै जानेछौँ र मूल गेट चाहिँ हाम्रो यही हो अब चाहिँ हामी गेटभित्र प्रस्थान गरिसकेका छौँ र अब योबाट हामीले आज अगाडि जान्छौँ र मन्दिरतर्फ प्रस्थान गर्नेछौँ फर्स्टमा चाहिँ हाम्रो गणेश मन्दिरको दर्शन हुनेछ शनि मन्दिरको दर्शन हुनेछ त्यस पश्चात चाहिँ अगाडि हामी पाले पालो स्टेप बाई तपाईँहरूलाई चाहिँ सबै कुराहरू जानकारी गराउँदै देखाउँदै यो धार्मिक स्थलको बारेमा चाहिँ अलिकति व्याख्या विश्लेषणहरू गर्दै बुझाउँदै हामी जानेछौँ साथीहरू दोस्रो स्टेप चाहिँ अब हामी गेटबाट भित्र प्रवेश गरिसकेपछि चाहिँ हामी यो पछाडिपट्टि शनिको मन्दिर देख्न सक्छौँ र शनिको मन्दिरको पनि केही समय हामी दर्शन लिएर त्यस पश्चात चाहिँ फेरि हामी पुनः यो गणेशको मन्दिरतर्फ हामी प्रस्थान गर्नेछौँ र गणेशको मन्दिरको पनि जोड्दै जानेछौँ दोस्रो स्टेप चाहिँ गणेश मन्दिरको सकेर अब हामी तेस्रो स्टेप चाहिँ देउतीको मूल मन्दिरतर्फ हामी तपाईँहरूलाई लिएर जाँदैछौँ आज चाहिँ अष्टमीक दिन यहाँ चाहिँ यो देउती बजेमा बलिदिने प्रथा छ हाम्रो बलिदिने ठाउँ त्यही हो हाम्रो महान चाडमा बलिदिने देउती बजे मातालाई खुसी बनाउने चाहिँ एउटा प्रचलन छ त्यो हिसाबले चाहिँ यहाँ बलिदिने आइरहेका छन् श्रद्धालुहरू यसपालि चाहिँ अब यो हिन्दूहरू मान्ने जनसङ्ख्या अलिक कम देखेँ मैले किन पहिला जस्तो मैले देखेन पहिला यति भिड हुन्थ्यो यो अब धेरै हिन्दू परिवर्तन भए जस्तो पनि माने मैले यहाँ पहिला जति भिड हुन्थ्यो नि त्यति मैले केही पनि देखेको छैन यहाँ एकदम खुल्ला छ दुःख लाग्छ मलाई यो प्रतिमा एकदम दुःख लाग्छ होइन हामी जस्तो मान्छे तपाईँ जस्तो युवा जस्तो मान्छेहरूले यो हिन्दूलाई जागरण गर्नुपर्छ र पहिला जस्तै यसलाई चाहिँ एकदम मजाले रमणीय गराउनुपर्छ यो हाम्रो पुरानो मन्दिर देउती बजे यो एकदम मलाई यो एकदमै दुःख लाग्छ मलाईदेखि दुःख लागिरहेको छ हामी फ्यामिलीसहित आएको छु म यहाँ मन्दिरमा हाम्रो फ्यामिलीको तर्फबाट सबैलाई विजयादशमीको धेरै धेरै शुभकामना आउने दिनहरूमा पनि तपाईँहरूको आउने दिन एकदम राम्रो रमणीय होस् भन्दै अहिले बिदा चाहन्छु त्योहरू चाहिँ अब फेरि हामी चाहिँ त्यो स्टेपबाट यता फर्किसकेपछि चाहिँ अहिले हामी चाहिँ यो सरस्वतीको मन्दिरको जस्ट अगाडिपट्टि आएका छौँ र त्यसको पनि केही लिएर चाहिँ अब हामी भिडियोमा चाहिँ जोड्दै समावेश गर्दै योभन्दा पछाडिको के हुन्छ त्यो कुराहरू पनि सबै हामी अझ पनि बुझेअनुसारको चाहिँ व्याख्या विश्लेषण गर्दै जानेछौँ शिव र पार्वतीको पाइला आजको त्यो भ्लग चाहिँ यही स्थानमा हामीले विसर्जन गरेका छौँ पछाडिपट्टि चाहिँ अझ पनि दर्शन गर्न आउने भक्तजन श्रद्धालुहरूको पनि अझ पनि भिडभाडै देखेको हामीले देखिरहेका छौँ यतातिर विनोद शम्भु पनि हुनुहुन्छ त्यही भन्दै चाहिँ आजको भ्लग चाहिँ यहीँ विसर्जन गऱ्यौँ पुनः नेक्स्ट भ्लगमा भेट्नेछौँ र यो दसैँको आगामी भ्लगहरूमा के हुन्छ त्यो कुराहरू जोड्दै फेरि देखाउँदै जानेछौँ त्यही भन्दै आजको लागि चाहिँ बिदा चाहन्छौँ क्यामेरा यहाँ देखो क्यामेरा